Hey guys, what's up? I hope you are doing well. It's me Ganesh Thami. I'm back with the next video. I hope you will watch it till the end. Today I have come with the poem Elegy for Zen written by an American poet Theodore Rothge. I'll analyze and explain the poem line by line in Nepali. Before that, if you haven't subscribed my channel yet, please subscribe it and share the video among your friends. First of all, let's talk about the poet. थियोडर रोदगेको पुरा नाम थियोडर ह्युमनर रोदगे हो। उनी अमेरिकन पोइट र प्रोफेसर हुन्। उनी धेरै इन्फ्लुएन्सियल पोइटको लागि मेन्टर र गाइड थिए अनि उनलाई पुलिट्जर प्राइज, बुलिङ्गन प्राइज र नेसनल बुक अवार्ड दुईचोटि गरेर विभिन्न प्राइज पनि प्राप्त गरेका थिए उनले। र उनको फेमस वर्क्सहरू ओपन हाउस, द सन एन्ड अदर पोएम्स, प्रेज टु द एन्ड, द वेकिङ पोएम्स, वर्ड्स फर द विन्ड आदि उनका फेमस कृतिहरू हुन्। यो पोइम पहिलो पटक 1953 मा पोइटको द वेकिङ भन्ने पोइट्रीको कलेक्सनमा पब्लिस भएको थियो र यो फ्री भर्स इलेजी हो। इलेजी भनेको कसैको डेथमा मर्निङ गरिरहेको, शोक मनाइरहेको शोक कविता, डेथ पोइम हो र यो फ्री भर्समा छ। यसमा राइमको प्रयोग गरिएको छैन। दिस इज मोनोलग। यो एउटा मनोवाद हो, मोनोलग अन द डेथ अफ अ स्टुडेन्ट एक्सपिरियन्स्ड बाई अ टिचर। यो कवितामा आफ्नो विद्यार्थी एकजना मर्दा टिचर एकदमै शोकमा छ र त्यो टिचरले टिचरको आफ्नो मनमा खेलेका कुराहरूलाई पनि यहाँ व्यक्त गरिएको छ। त्यसैले यो मोनोलग हो, माइन्डमा भएको कुराहरूलाई यहाँ व्यक्त गरिएको छ र यसमा 22वटा लाइन छ र त्यसलाई 4वटा स्ट्यान्जामा डिभाइड गरेको छ। त्यसमा कुनै स्पेसिफिक राइम र कुनै मिटर पनि फिक्स्ड छैन र यसमा इपिग्राफ एट द बिगिनिङ छ। पोइमको सुरुमा इपिग्राफ छ। इपिग्राफ भनेको कोटेसन अथवा नोट गिभन बाई द पोइट अर राइटर। राइटर र पोइटले कुनै नोट अथवा कोटेसन आफ्नो टेक्स्टको सुरुमा दिन्छन् भने त्यसलाई भनिन्छ इपिग्राफ भनिन्छ। र यो पोइम डिस्क्रिप्टिभ र मेडिटेटिभ दुइटै छ। यसले फिजिकल फिचर्सहरू, त्यो केटीको फिजिकल अपियरेन्स कस्तो देखिन्थ्यो, कस्तो थियो त्यो डिस्क्राइब गरिरहेका छन् र लास्टमा मेडिटेट गरिरहेका छन्। त्यो केटी अब ग्रेभमा छ आफ्नो विद्यार्थी र उनले विभिन्न कुराहरू सोचिरहेका छन्। स्पिकरले त्यसलाई मेडिटेटिभ भनिन्छ। सोच्ने कुरा, मेन्टल एक्टिभिटी धेरै हुन्छ, त्यो भनेको मेडिटेटिभ। र यसको थिमहरू चाहिँ लभ, ह्याप्पिनेस, स्याडनेस, म्यान एन्ड नेचुरल वर्ल्ड, डेथ र अनि यसको टोन चाहिँ के छ भने स्याड एन्ड पेन्सिभ। लास्टमा त्यो टिचर जो आफ्नो विद्यार्थीको डेथमा मर्निङ गरिरहेका छन् उनी चाहिँ स्याड र पेन्सिभ मोडमा छन्। अब म यो पोइमलाई स्टार्ट गर्न गइरहेको छु। इलेजी फर जेन। इलेजी भनेको शोक कविता, अ पोइम अन डेथ। कसैको डेथलाई मर्निङ गरिरहेको, शोक मनाइरहेको कवितालाई इलेजी भनिन्छ। when somebody dies and poem is written in the memory of that person, that is called इलेजी। र यसमा जेन भनेको विद्यार्थी हो। यहाँ टिचरले आफ्नो विद्यार्थीको सम्झनामा, यहाँ आफ्नो विद्यार्थीको मृत्युपछि टिचरले उसको सम्झनामा एउटा कविता लेखेका छन्। त्यसैले यो इलेजी हो र त्यो कसको सम्झनामा भने जेन भन्ने विद्यार्थीको। र यहाँ ब्राकेटमा इपिग्राफ, राइटरले यदि आफ्नो टेक्स्टको सुरुमा दिने नोटलाई र कोटेसनलाई इपिग्राफ भनिन्छ। यहाँ दिएको इपिग्राफले भन्न खोजेको के हो भने जेन भन्ने स्टुडेन्ट घोडा चढ्दा लडेको थिए र घोडा चढ्दा लडेर ऊ मरेकै थिइन् र उसको सम्झनामा टिचरले यो पोइम इलेजी लेखेका छन् र उसको सम्झनामा यो पोइम डेडिकेटेड छ। अब म यसलाई लाइन बाई लाइन एक्सप्लेन गर्न गइरहेको छु। आई रिमेम्बर द नेकरल्स, लिम्प एन्ड ड्याम्प एज टेन्ड्रिल्स। द स्पिकर इज डिस्क्राइबिङ द हेयर स्टाइल अफ द गर्ल हियर। यहाँ स्पिकरले त्यो केटीको कपाल कस्तो थियो भनेर भनिरहेका छन्। नेकरल्स भनेको कपाल अथवा हेयर, उनको कपाल कस्तो थियो भने लिम्प, लिम्प भनेको सफ्ट अनि ड्याम्प भनेको अलिअलि भिजेको। एज टेन्ड्रिल्स, टेन्ड्रिल भनेको एक प्रकारको रुख हो, त्यसको पातहरू जस्तै उसको कपाल थियो। यहाँ सिमिलीको प्रयोग गरिएको छ। लिम्प एन्ड ड्याम्प एज टेन्ड्रिल भनेको यहाँ सिमिली हो। एन्ड हर क्विक लुक अ साइड लङ पिकेटल स्माइल। अनि जेनले टिचरलाई क्विक लुक, झुलुक्क छिटो हेर्थे र उसको साइड लङ भनेको एक साइडबाट हेर्दा, फ्रम वान साइड उसको स्माइल कस्तो देखिन्थ्यो भने पिकेटल भनेको एउटा माछा, माछाको एक साइडबाट हेर्दा जस्तै उसको स्माइल थियो। यहाँ जेनको स्माइललाई पिकेटल फिससँग तुलना गरिएको छ। यो मेटाफोर हो। एन्ड हाउ वान्स स्टार्टल्ड इन्टु टक, द लाइट सिलेबल्स लिफ्ट फर हर। यहाँ स्टार्टल्ड भनेको झस्किनु अथवा तर्सिनुलाई भनिन्छ। जब जेन बोल्थी ऊ झस्केर तर्सेर जस्तो गरेर बोल्थी र ऊ लजाएर बोल्थी।
सिलेबल भनेको युनिट अफ प्रोनाउन्सिएसन हो। उच्चारण गर्दाखेरि एक झोक्कामा उच्चारण हुने शब्दहरूलाई भनिन्छ सिलेबल। र उसको बोलीमा कस्तो थियो भने लाइट सिलेबल भनेको उसको बोलीमा मिठास थियो, म्युजिक प्रोड्युस हुन्थ्यो भन्न खोजेको। हर स्पिच साउन्डेड लाइक म्युजिक एन्ड सी ब्यालेन्स्ड इन द डिलाइट अफ हर थट। यहाँ यसले भन्न खोजेको सी इन्जोयड द ल्याङ्ग्वेज, वाट एभर सी स्पोक सी इन्जोयड एन्ड सी स्पोक भेरी थटफुल्ली। ऊ एकदमै सोचेर विचार गरेर केयरफुल्ली बोल्थे र बोल्दाको त्यो मिठास आनन्द लिन्थे। अ रेन ह्याप्पी टेल इन टु द विन्ड, हर सङ ट्रेम्लिङ द ट्विग्स एन्ड स्मल ब्रान्चेस। यहाँ जेनलाई रेन भनेको एउटा सानो चरासँग तुलना गरिएको छ। यो मेटाफोर र इमेज दुइटै हो। जेन भन्ने केटी त्यो रेन भन्ने चरा जस्तै थिए, जुन चरा हावामा उडिरहेको छ, फ्लाइङ इन द एयर, अनि सेकिङ द टेल, यसको पुच्छर हल्लिरहेको छ। अनि त्यो चराको सङले हर सङ ट्रेम्लिङ द ट्विग्स, ट्विग्स भनेको रुखको सानो हाँगा, ब्रान्चेस भनेको हाँगा र ट्विग्स भनेको झन् सानो हाँगा। अनि त्यो चराले रुखमा बसेर गाना गाउँदाखेरि, गीत गाउँदाखेरि चराले त्यो रुखको हाँगालाई अलिअलि हल्लाउँछ। त्यस्तै गरेर उसको बोलीमा मिठास थियो भन्न खोजेको यहाँ त्यो जेनको। द सेड स्याङ विथ हर, सेड भनेको छहारी, छाया। अनि त्यो रुखको छायाले पनि त्यो चरा रेन भन्ने चराको गानासँगै उसले गाना गाउँथ्यो। यहाँ सेडलाई, छायालाई पर्सनिफाई गरिएको छ। द लिभ्स देयर विस्पर्स टर्न्ड इन्टु किसिङ, यहाँ पनि फेरि पर्सनिफाई गरिएको छ, पर्सनिफिकेसन युज गरिएको छ। पातहरूले पनि के गर्थे भने आफ्नो गुनगुन, विस्पर भनेको सानो साउन्डलाई उनीहरूले केमा परिणत गर्थे भने किसिङमा। त्यो पातहरूले पनि रेन भन्ने चरालाई किस गर्थे जब त्यो रेनले गाना गाउँथ्यो र हाँगाहरू हल्लिन्थे त्यो बेलामा। एन्ड द माउल्ड्स स्याङ इन द ब्लिज्ड भ्यालिज अन्डर द रोज। माउल्डको अर्थ हुन्छ ढुसी। ढुसी भनेको कुनै खानेकुरा चिजलाई तातो र तर ओसिलो ठाउँमा राख्ने हो भने ढुसी पलाउँछ, जस्तै यो चित्रमा हेर्न सकिन्छ त्यस्तो। र यहाँ ब्लिज्ड भ्याली भनेको चर्को गर्मीले अथवा मौसमी खराबीले, बाढी पहिरोले बिगारेको एउटा भ्याली जहाँ रोज फुलिरहेको छ। तर त्यो रोजको फेदमा जरामा भएको कालो माटोको साइडमा पनि ढुसी पलाउँथ्यो र त्यो ढुसीले के गर्थ्यो, गाना गाउँथ्यो। कहिले भन्दा यो रेन भन्ने चराले गाना गाउँदा रेनलाई कोसँग तुलना गरिएको छ भने जेनसँग। यो माथि मेन्सन गरिएको सम्पूर्ण चिजले भन्न खोजेको के हो भने व्हेन जेन वाज ह्याप्पी, व्हेन सी वाज ह्याप्पी, इभन द नेचर वाज विथ हर भन्न खोजेको। नेचरले पनि उसलाई साथ दिन्थ्यो, नेचर वाज विथ हर। यहाँ इमेजरीको प्रयोग गरिएको छ, जस्तै रेन, ट्विग्स, ब्रान्चेस, द सेड, लिभ्स, मोल्ड, द रोज। यिनीहरू भन्दा हाम्रो दिमागमा मेन्टल पिक्चर आउँछ यो चिजहरूको। यी चिजहरूलाई इमेज भनिन्छ र यसमा प्रयोग गरेको रेन मेटाफोर पनि हो। नाउ सेकेन्ड स्ट्यान्जा। ओ व्हेन सी वाज स्याड सी कास्ट हरसेल्फ डाउन इन्टु सच अ प्योर डेप्थ, इभन अ फादर कुड नट फाइन्ड हर। जब जेन दुखी हुन्थे ऊ अत्याधिक एकदमै धेरै डिप्रेस्ड र डिस्करेज्ड हुन्थे। यहाँ कास्ट डाउनको अर्थ हुन्छ डिस्करेज्ड हुनु। ऊ दुःखको एकदमै गहिराइमै पुग्थे, प्योर डेप्थ भनेको एकदमै गहिराइमा पुग्थे। अर्थात् सी लस्ट हरसेल्फ इन स्याडनेस एन्ड सी एक्सेप्टेड स्याडनेस एज द पार्ट अफ लाइफ भन्न खोजेको। सी एम्ब्रेस्ड हर स्याडनेस। जब ऊ दुखी हुन्थे, इभन अ फादर कुड नट फाइन्ड हर भनेको यहाँ अ फादर भनिएको छ। यहाँ अ फादर भन्नाले उसलाई जन्म दिने बुवा भन्न खोजेको होइन। त्यस्तो हुन्थ्यो भने त यहाँ हर फादर हुनुपर्ने हो। यहाँ पोइटले डेलिब्रेटली जानी जानी उनले इन्डेफिनेट आर्टिकल प्रयोग गरेका छन्। यसको अर्थ हो मानौ रिलिजियस फादर, प्रिस्ट। भगवानले पनि उसलाई थाहा पाउन सक्दैनथे वाट इज द रिजन अफ हर स्याडनेस भन्ने कुरा पत्ता लगाउन एकदमै गाह्रो हुन्थ्यो। स्क्रैपिङ हर चिक अगेन्स्ट स्ट्र स्टिरिङ द क्लियरेस्ट वाटर। जब जेन स्याड हुन्थे उसले आफ्नै गालालाई परालसँग रगड्थे। स्ट्र भनेको पराल र स्क्रैपिङ भनेको रगड्नु अथवा दल्नु अथवा आरयुबी रब भन्न खोजेको। सी युज टु रब हर चिक अगेन्स्ट स्ट्र। र अनि उसले के पनि गर्थे भने क्लियरेस्ट वाटर, जुन स्वच्छ पानी, सफा पानी छ त्यसलाई पनि स्टिर गरिदिने, चलाइदिने। मानौ त्यसलाई चलाएर हिलाम्मे मड, त्यो पानीको तल, पोखरीको तल रहेको जुन पिँधमा रहेको सोलिड हुन्छ त्यसलाई पनि माथि ल्याउने अनि त्यसलाई धमिलो बनाइदिने उसले गर्थे। त्यस्तो थियो उसको रिस। यहाँ अघिल्लो स्ट्यान्जा ह्याप्पिनेसको बारेमा छ भने यो स्याडनेसको बारेमा छ। दुईटा अपोजिट छ, यो जक्स्टा पोजिसन हो। नाउ थर्ड स्ट्यान्जा। माई स्प्यारो यु आर नट हियर। यहाँ स्पिकरले जेनलाई माई स्प्यारो भनेर बोलाइरहेका छन्। स्प्यारो यहाँ मेटाफोर हो र यु आर नट हियर, तिमी यहाँ छैनौ भन्न खोजेको। यु आर डेड, तिमी अब चिहानमा छौ।
र स्पिकर पनि त्यो चिहान नजिकै छ। जेन अलरेडी डेड छ, ऊ मरिसकेको छ, तर पनि स्पिकरले उसलाई बोलाइरहेका छन्। भन्न खोजेको जेन इज नट प्रेजेन्ट देयर। यहाँ यसरी एब्सेन्ट पर्सनलाई स्पिकरले बोलाउनु अथवा एड्रेस गर्नुलाई लिटरेचरमा एपोस्ट्रफी भनिन्छ। वेटिङ लाइक अ फन मेकिङ अ स्पाइनी स्याडो। फन भनेको उनी हो, एक प्रकारको बिरुवा हो। यहाँ स्पिकरको स्प्यारो त्यो के को लागि पर्खिरहेको छ, एउटा उनिउको बोटको लागि पर्खिरहेको छ, जुन उनिउको बोटले एउटा स्याडो बनाइरहेको छ। त्यो कस्तो छ भने स्पाइनी, काँडादार अथवा तिखो। स्पाइनीको अर्थ हुन्छ यहाँ काँडादार, तिखो तिखो। द साइड्स अफ वेट स्टोन्स क्यान नट कन्सोल मी नर द मोस्ट वन्ड विथ द लास्ट लाइट। यो दुईटा लाइनले भन्न खोजेको द स्पिकर इज वन्डेड। यो स्पिकर अथवा टिचर चाहिँ के छ त, घाइते छ, घाउ छ, ऊ घायल छ। वन्ड भनेको घाउ, विथ द लास्ट लाइट। लास्ट लाइट भनेको जब जेन जीवित थियो त्यतिखेर उसको लाइफ ब्राइट थियो, त्यतिखेर लाइट थियो। जब जेन मर्यो, जेन मरेपछि उसको अभाव महसुस भयो स्पिकरलाई, त्यसैले त्यसलाई लास्ट लाइट भनेको। जेन जीवित हुँदाको त्यो समयलाई, त्यो घडीलाई लास्ट लाइट भनिएको हो। त्यो अब बाँकी रहेन। अब जेनको डेथ पछि न त लेउले, मोस एमओएसएस मोस भनेको लेउ, र वेट स्टोन त्यो भिजेका ढुङ्गाहरूले मलाई कन्सोल गर्न सक्दैनन्। दे क्यान नट कम्फर्ट मी योर भ्याकुम। तिमी नहुँदाको यो अभाव उनीहरूले यहाँ कम्फर्ट दिन सक्दैनन् मलाई भनेको छ। यो स्ट्यान्जामा एलिट्रेसनको प्रयोग गरिएको छ, जस्तै क्यान नट कन्सोल, क साउन्ड रिपिट भएको छ दुईटै वर्डमा। त्यसै गरी यसमा प्रयोग भएको इमेजरीहरू स्प्यारो, फन, स्पाइनी स्याडो, वेट स्टोन, मोस आदि हो। फोर्थ स्ट्यान्जा, इफ वानली आई कुड नज यु फ्रम दिस स्लिप माई मेम्ड डार्लिङ माई स्किटी पिजन। यहाँ हामी के गेस गर्न सक्छौँ भने द स्पिकर इज नियर द ग्रेभ अफ जेन। त्यो जेनको चिहान नजिकै छ स्पिकर, र उसले हि डिजायर्स टु ब्रिङ ब्याक हर फ्रम डेथ। अनि त्यो केटीलाई त्यो मृत्युबाट फर्काउन, फिर्ता ल्याउन पाए हुन्थ्यो भन्ने खालको यहाँ इच्छा छ यो स्पिकरको। नाउ हि वान्ट्स टु नज। उसले नज भनेको हातको कुइनाले धकेल्नु हो। हातको कुइनाले झकझक्याएर त्यो केटीलाई त्यो इटर्नल स्लिप अर्थात् त्यो डेथबाट बिउजाएर फर्काउन पाए हुन्थ्यो भन्ने यहाँ स्पिकरको चाहना छ। माई मेम्ड डार्लिङ, मेम्ड भनेको यहाँ वन्डेड भनेको घाइते भनेको, घाइते भएर अर्गान्सहरू काम नलाग्ने भएकोलाई मेम्ड भनिन्छ। डार्लिङ भनेको डियर। माई स्किट्री पिजन, स्किट्री भनेको रेस्टलेस अथवा झस्किने, तर्सिने भनेको, र नेपालीमा यसलाई चुलबुले चकचके भन्न खोजेको। ओभर दिस ड्याम्प ग्रेभ आई स्पिक द वर्ड्स अफ माई लभ। ड्याम्प भनेको भिजेको अथवा वेट भनेको, ड्याम्प ग्रेभको माथि नजिकै छु र म यहाँ प्रेमका शब्दहरू व्यक्त गरिरहेको छु भन्दैछ स्पिकरले। यहाँ स्पिकर त्यो केटीको चिहान नजिकै छ। आई विथ नो राइट्स इन दिस म्याटर नाइदर फादर नर लभर। अनि उसले के पनि भनिरहेको छ भने आई हेभ नो राइट्स ओभर यु, म तिमी माथि कुनै मेरो अधिकार छैन। न त म तिम्रो बुवा हुँ, न त लभर हो, तर म के हो त, टिचर हो। यहाँ के हो भने न त फ्यामिली लभ हो यो, न त यो रोमान्टिक लभ बोयफ्रेन्ड गर्लफ्रेन्डको जस्तो हो। यदि टिचर र स्टुडेन्टको लभ हो भने पनि यसले सोसाइटीमा एकदमै क्रिटिसाइज गरिन्छ, र अनि मोरालिटीको कुरा पनि आउँछ। टिचरले स्टुडेन्टसँग लभ गर्ने भन्ने कुरा आउँछ, यो मोरालिटीमा क्वेसन आउँछ। त्यसैले यहाँ स्पिकरले सरी फिल गरिरहेको छ, उसले गल्ती महसुस गरिरहेको छ। जेनको अभाव महसुस गर्नुपर्ने कारण पनि छैन, किनकि यो फ्यामिली मेम्बर पनि होइन, लभर पनि होइन, त्यो भन्ने कुरा उसले अन्त्यमा रियलाइज गरेको छ। त्यसैले यो फ्यामिली लभ पनि होइन, रोमान्टिक लभ पनि होइन, तर के हो त भन्दा यो प्लेटोनिक लभ हो, विदाउट एनी कुनै इन्ट्रेस्ट, कुनै बिना स्वार्थ, बिना फिजिकल एट्याचमेन्ट, एउटा आइडियल लभ हो यो स्ट्यान्जामा प्रयोग गरिएको पिजन शब्द चाहिँ मेटाफोर हो। यसमा प्रयोग गरिएको इमेजरी चाहिँ स्किटी पिजन र ड्याम्प ग्रेभ हो। यो पोइममा प्रयोग गरिएका पोइटिक डिभाइसेसहरू फिगर्स अफ स्पिच भनेको सिमिली, मेटाफोर, इमेजरी, पर्सनिफिकेसन, एपोस्ट्रफी र एलिट्रेसन छ।